नमस्कार साथीहरु, आज चाहिँ म तपाईहरुलाई राइट शेयर को यो रेशियो हेर्नुहुन्छ। एकदमै क्वेशन आइरहेको थियो र अन्य भिडियोमा हेर्दा नि एकदम त्यहाँ चाहिँ नयाँ लगानीकर्ताहरुले चाहिँ यो रेशियो के हो सर, यो राइट शेयर को रेशियो यो चाहिँ हामीले बुझाइदिनु पर्यो भनेर। र अनि युट्युबमा चाहिँ अहिले सम्म भिडियो यसको बारेमा बनेको रहेन रहेछ, पर्सनली बनेको रहेन रहेछ। सो त्यसकै प्रोग्रामलाई मैले चाहिँ सर्व गरेर यो भिडियो बनाएको छु। के साथीहरु, तपाईलाई पनि अलरेडी थाहा छ यो? सो थाहा छ भने ठीकै छ, थाहा छैन भने चाहिँ साथीहरु सिम्पली छ साथीहरु, रेशियो को मतलबै अनुपात हुन्छ साथीहरु, हैन। सो अब चाहिँ यदि नयाँ हुनुहुन्छ भने चाहिँ साथीहरु लाइक सब्स्क्राइब गर्नु यस्तै भिडियोको लागि चाहिँ म चाहिँ तपाईको प्रब्लमलाई चाहिँ सल्व गर्न जतिखेर पनि तत्पर हुने छु भन्ने चाहिँ आशा। यदि तपाईलाई कुनै कन्फ्युजन केही छ भने चाहिँ यो मेरो जुनै पनि भिडियोमा चाहिँ कमेन्ट गर्दिनु होला, म त्यसको चाहिँ तपाईलाई चाहिँ आन्सर जरुर दिने छु भन्ने चाहिँ आशा छ। साथीहरु रेशियोको मतलब सिम्पल हो, 10/3 छ भने यदि तपाईसँग चाहिँ हुन्छ नि यो शेयर अब जस्तो राइट शेयरको मतलब के हो भने कसै व्यक्तिले भन्नु भएको छ, अलरेडी मैले भिडियो बनाएको छु यसको रेशियोको मतलब यदि हो तपाईसँग त्यो त्यसको बुक क्लोज नभएको बुक क्लोज अलरेडी तपाईसँग छ, कति किताब छ भने यसको मतलब 100 किताब छ भने 10 किताब बराबर चाहिँ तपाईको 10:3 छ भने चाहिँ 10 किताब छ भने चाहिँ 3 किताब चाहिँ भर्न पाउनुहुन्छ तपाईले भनेर चाहिँ। त्यो सिम्पली छ, 10/4 छ भने 10 किताब थियो भने तपाईसँग त्यो कम्पनीको हैन, 10 किताब छ भने चाहिँ 10/4 भनेको चाहिँ 4 किताब अप्लाई गर्न पाउनुहुन्छ। अब त्यसरी नै हिसाब गर्नु, अब 100 थियो भने अब तपाईले कति किताब लानु हुन्थ्यो, अब 1:1 छ भनेपछि त सिम्पली 1:1 भन्नाले 100 किताब थियो भने तपाईको के हुने भो, 100 किताब थियो भने 100 किताब भर्न पाउनु भो। सो अब 2/1 थियो भने 2/1 थियो भने तपाईको 2:1 भनेर यहाँ 2:2 छ नि, त्यसो भए के हुने भो साथीहरु, यदि तपाईको 100 किताब थियो भने तपाईले के गर्नुपर्ने भो, 50 किताब भर्न पाउने भो, किनकि हाफ छ नि त। सो सिम्पली बुझिसक्नु होला यो रेशियो। सो भिडियो थिएन यसको कुनै पनि, जुन युट्युबमा भिडियो थिएन त्यो भएर मैले प्रब्लमको सल्भ, यदि तपाईले पनि यो कन्फ्युजनमा हुनुहुन्थ्यो भने चाहिँ अहिले सल्भ भयो भन्ने छ। सो थ्याङ्क यू सो मच फर वाचिङ।